नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूसँग चाहिँ एउटा रेसिपी सेयर गर्न लागेकी छु। आजको रेसिपी चाहिँ छ 5 मिनटमा बनेर तयार हुने खाजा। आज चाहिँ म बचेको रोटीबाट सजिलै एकदमै चटपटे खाजा बनाउने रेसिपी हजुरहरूमा आज सेयर गर्दैछु। सुरु गरौँ हामी यसलाई बनाउनको लागि। यसको लागि चाहिँ मैले यहाँ उग्रिएको 4वटा रोटी लिएकी छु। अब भने यो रोटीलाई मैले यसरी हातको सहायताले टुक्रा टुक्रा गरी छुट्याउँछु। यतिको साइजमा। अब यति भइसकेपछि चाहिँ हामी यसलाई पकाउनेतिर लागौँ। जसको लागि मैले यहाँ प्यानमा तेल तताउन राखिसकेँ र तेल ताति पनि सकेको छ। अब यसमा म थोरै जिरा हाल्छु। जिरासँगै यहाँ मैले 2टा काटेर राखेको हरियो खुर्सानी हालेँ। यो सँगै मैले मसिनो गरी काटेर राखेको प्याज हालेँ। अब यसलाई बिस्तारै चलाउँदै केही बेर पकाउँछौँ। अब प्याज यहाँ यतिको पाकिसकेपछि मैले यहाँ लसुनको पेस्ट हालेँ। अब यसलाई पनि चलाउँदै बिस्तारै भुटौँ। हामी प्याजलाई एकदम ब्राउन हुँदासम्म भुट्दैनौँ, ठिक्कको मात्र पकाउँछौँ। अब यसमा मैले थोरै बेसार राखेँ, त्यसै गरी जिरा र धनियाको धुलो। अब यसलाई एकचोटि चलाइदिन्छु। अब भने यसमा मैले मसिनो गरी काटेर राखेको टमाटर हाल्छु र चलाइदिउँ एकचोटि। अब भने थोरै नुन राख्दैछु स्वादअनुसार। नुन राख्नाले टमाटर पनि चाँडै गल्छ र मैले थोरै रातो धुलो खुर्सानी पनि राखेँ। पिरो चाहिँ हजुरले आफ्नो हिसाबले थोरै धेरै राख्न सक्नुहुन्छ। अब यसलाई यसरी चलाउँदै पकाउँ। अब यसरी नै म यसमा थोरै पानी एड गर्छु र पानी राखिसकेपछि यसमा मैले कागतीको रस राखेँ 1 चम्चा जति र यसमा मैले 1 चम्चा जति दही राख्दैछु। यदि हजुरसँग छ भने राख्नुभयो हुन्छ, यो एकदमै मिठो हुन्छ, छैन भने नराख्दा पनि ठिकै छ। अब भने यसलाई हामी एकचोटि चलाइदिन्छौँ र केही बेर यतिकै पाक्न दिन्छौँ। यतिको पाकिसकेपछि चाहिँ अब यसमा अघि हामीले राखेको रोटी मिक्स गरौँ र यसलाई मजाले चलाइदिन्छौँ। यसलाई हामी यतिकै 1 मिनेट जति पकाउँछौँ। हेर्नुहोस् त यतिको मजाले पाकिसकेको छ। अब यो चाहिँ बनेर तयार भइसक्यो हाम्रो खाजा। यसमा म मसिनो गरी काटेर राखेको हरियो धनिया राख्छु। हजुरले चाहिँ यो एकदमै छिटो र मिठो बन्ने रोटीको चटपटे खाजा बनाएर हेर्नुहोला र कस्तो लाग्यो मेरो यो रेसिपी मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। साथै मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। थ्यांक यू।